Hello everyone, Basics of Python for Data Analysis को यो 11th भिडियोमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामीले डिस्कस गर्ने टपिक भनेको लुप हो। सो लुप भनेको के हो त? अहिले तपाईलाई सिलेबसमा हेरौँ। सिलेबसमा चाहिँ लुप भनेर चाहिँ यो 8 नम्बर च्याप्टरमा छ। व्हाइल लुप, फर लुप र रन लुप अन डेटा स्ट्रक्चर्स भनेर यो तीनटा टपिक छ यसभित्र। यही कुरा हामी आज यहाँ कभर गर्छौँ यो भिडियोमा। ओके, सो लुप भनेको के हो त? लुप भनेको स्टेटमेन्ट्स युज टु रिपिट पार्टिकुलर पिस अफ कोड अ नम्बर अफ टाइम। भनेको तपाईँले प्रोग्राममा चाहिँ केही कोड लेख्नुभयो र त्यो कोडलाई चाहिँ पटक पटक रिपिट गर्न चाहनुहुन्छ, सर्टेन टाइमसम्म रिपिट गर्न चाहनुहुन्छ भने चाहिँ त्यो टाइममा हामी लुप युज गर्छौँ। अनि हामीसँग पाइथनमा चाहिँ दुईवटा खालको लुप अभाइलेबल छ। एउटा भनेको व्हाइल लुप हो, अर्को भनेको फर लुप हो। अब एउटा एउटा गर्दै हेरौँ। व्हाइल लुप भनेको चाहिँ कुनै पिस अफ कोडलाई सर्टेन कन्डिसन थ्रु भएसम्म, जतिन्जेलसम्म सर्टेन कन्डिसन थ्रु छ त्यो टाइमसम्म रन गर्ने। वन्स त्यो कन्डिसन फल्स भएपछि रन नगर्ने, रिपिट नगर्ने, त्यस्तो खालको सिचुएसनमा चाहिँ हामी व्हाइल लुप युज गर्छौँ। सो व्हाइल लुपको सिन्ट्याक्स तपाईँले यहाँ देखिहाल्नुभयो। व्हाइल भन्ने एउटा किवर्ड राख्ने, त्यसपछि यहाँ कन्डिसन राख्ने। कन्डिसन भनेको एक्सप्रेसन हो जसले ट्रु अर फल्स रिटर्न गर्छ। जबसम्म यो कन्डिसन ट्रु हुन्छ त्यसपछि यो कोलोन दिएर नेक्स्ट लाइनमा स्टेटमेन्ट लेख्ने। स्टेटमेन्ट चाहिँ त्यो कन्डिसनल स्टेटमेन्टमा जस्तै यो व्हाइलभित्रको स्टेटमेन्ट पनि इन्डेन्ट गरेर मेन फ्लोबाट छुट्टाएर इन्डेन्ट गरेर लेख्ने हो। अनि व्हाइल त्यसपछि कन्डिसन, यो कन्डिसन ट्रु भएसम्म स्टेटमेन्ट रन हुन्छ। वन्स यो कन्डिसन फल्स भएपछि स्टेटमेन्ट यो व्हाइल लुप सकिन्छ र त्यसपछि प्रोग्राम नर्मल फ्लोमा अगाडि बढ्छ। अनि यो फ्लो चार्टमा तपाईँले हेर्न सक्नुहुन्छ। जबसम्म यो टेस्ट एक्सप्रेसन ट्रु हुन्छ यो लुप घुमिरहेको छ। वन्स यो टेस्ट फल्स भइसकेपछि लुपबाट बाहिर आउँछ। त्यसै गरी फर लुप भनेको चाहिँ एन नम्बर अफ टाइम्स सर्टेन कोड चाहिँ रन गर्नुपर्ने छ भने चाहिँ फर लुप युज गर्छौँ हामी। यो पनि सजिलो छ फर लुपको सिन्ट्याक्स पनि। अगाडि फर भन्ने सिन्ट्याक्स राख्नु पऱ्यो। अनि एउटा रनिङ भेरिएबल राख्छौँ हामी यहाँ। यो के हो रनिङ भेरिएबल भन्ने कुरा पछि हामी कोडमै हेरौँला। अनि त्यसपछि इन भन्ने किवर्ड युज गर्छौँ। त्यसपछि सिक्वेन्स युज गर्छौँ। सिक्वेन्स भनेको त्यो कुन सिक्वेन्समा रन गर्ने हो त, त्यो अब अहिले हामी प्र्याक्टिकली हेर्दाखेरि धेरै बुझिन्छ होला। यो चाहिँ त्यसपछि कोलोन राख्ने र नेक्स्ट लाइनमा चाहिँ इन्डेन्टेसन गरेर स्टेटमेन्टहरू लेख्ने। यो यो फ्लो चार्ट तपाईँले यहाँ देखिहाल्नुभयो। ओके, सो अब व्हाइल र फर कहिले युज गर्ने भने तपाईँले क्लियर भयो होला। व्हाइल भनेको चाहिँ सर्टेन कन्डिसन थ्रु भएसम्म रिपिट गर्नुपर्ने छ सर्टेन पिस अफ कोड भने चाहिँ व्हाइल युज गर्ने। तर त्यस्तो कन्डिसन चेक गर्नु परेन। तर हामीलाई कतिचोटि चाहिँ लुप रन हुनुपर्ने हो भनेर सुरुमै थाहा छ भने चाहिँ हामीले फर लुप युज गर्न सक्छौँ। ओके, सो यो सिन्ट्याक्स छ फर लुपलाई चाहिँ एन टाइम्स, एन चोटि चाहिँ त्यो स्टेटमेन्ट रन गर्ने सिन्ट्याक्स भनेको फर आई इन रेन्ज दिएर यो फर रेन्ज भन्ने फङ्सन कल गर्छौँ। फर आई इन रेन्ज स्टार्टदेखि n+1सम्म राख्छौँ। अनि त्यसपछि कोलोन दिएर स्टेटमेन्ट लेख्छौँ। भनेको मलाई 10 चोटि रन गर्नुपर्ने छ कुनै लुप, यो फर लुप भने चाहिँ म फर आई इन रेन्ज 1 to 11 गर्छु। एन चाहिँ मलाई 10मा गर्नु छ तर म त्यहाँभित्र चाहिँ 10+1 अर्थात् 11सम्म राख्छु। अनि त्यसपछि व्हाइल लुप यो फर लुप अनि डेटा स्ट्रक्चर यो रन गर्ने सिन्ट्याक्स भनेको चाहिँ लिस्टमा रन गर्नुपर्ने छ। भनेको लिस्टको सबै आइटमको लागि चाहिँ रिपिट गर्नुपर्ने छ सर्टेन स्टेटमेन्ट भने चाहिँ फर आई इन लिस्टेड कोलोन स्टेटमेन्ट लेख्ने। अनि डिक्सनरीको सबै आइटमको लागि चाहिँ एउटा आइटम लिँदै त्यो लुप रन गर्नुपर्ने छ, रिपिट गर्नुपर्ने छ भने चाहिँ फर की इन डिक्सनरी नेम अनि कोलोन स्टेटमेन्ट्स। अब यो यहाँ मात्र हेरेर त्यति बुझिन्न होला। यसलाई प्र्याक्टिकल्ली पाइचार्टमै हेरौँ। म यसको लागि नयाँ फाइल बनाउँछु। पाइथन फाइल लुप। ओके, सुरुमा चाहिँ नर्मल व्हाइल लुप हेरौँ। ओके, यसो गरौँ। ल x = 10 गरौँ अनि i = 0 गरौँ। अनि फर a while I is less than x प्रिन्ट i गरौँ। अनि त्यसपछि i = i - 1 गरौँ। ai + 1 गरौँ।
ओके यो रन गरौँ यसो गर्दाखेरि चाहिँ 0 देखि 9 सम्म प्रिन्ट भयो किन भन्दाखेरि सुरुमा x भनेको 10 छ i भनेको 0 छ त्यसपछि यो कन्डिसन चेक गर्यो यो कन्डिसन ट्रू भयो त्यसकारण यहाँ भित्र छिर्यो ओके यस्तो गरौँ न यसपछि नर्मल फ्लो पनि एउटा राखिदिउँ ओके सो सुरुमा x को भ्यालु 10 छ i को भ्यालु 0 छ सो while i is less than x चेक गर्यो हामीले त्यो गर्दा ट्रू भयो सो यसकारण यहाँ भित्र छिर्यो प्रिन्ट i भयो भनेको i को भ्यालु अहिले 0 छ प्रिन्ट 0 भयो त्यसपछि i इक्वल्स टु i प्लस 1 ले चाहिँ 0 प्लस 1 भनेको 1 भयो सो यो लगेर 1 i मा असाइन गरिदियो भनेको i को भ्यालु चाहिँ अब 1 बन्यो हैन यहाँसम्म 0 छ i को भ्यालु त्यसमा प्लस 1 गरेपछि 1 बन्यो 0 प्लस 1 अनि यो भ्यालु लगेर फेरि i मै असाइन गरिदियो यो भइसकेपछि i को भ्यालु 1 भयो अब फेरि लुप हो त्यस कारणले फेरि यहाँ जाने भयो चेक गर्नलाई अब त्यसपछि सेकेन्ड चोटी चाहिँ i को भ्यालु 1 छ x को भ्यालु 10 नै छ सो चेक गर्दाखेरि फेरि ट्रू भयो फेरि भित्र जान्छ फेरि i को भ्यालु अपडेट हुन्छ फेरि यहाँ चेक गर्न जान्छ यसरी चाहिँ यो प्रोसेस रिपिट भइराख्छ जबसम्म i को भ्यालु चाहिँ यहाँबाट 10 हुन्छ त्यो बेलामा चाहिँ यहाँ चेक गर्दाखेरि फल्स भइदिन्छ त्यसपछि यहाँ भित्र छिर्दैन र सिधै यहाँ प्रोग्राम यहाँ पुग्छ यसरी चाहिँ यो while लुपलाई युज गर्न सकिन्छ अर्को एउटा टेक्निक while युज गर्ने अर्को एउटा एक्जाम्पल पनि हेरौँ while लुपलाई कमेन्ट हान्दिन्छु अहिले while लुपको युज अर्को पनि हेरौँ एउटा यसो गरौँ while x इक्वल्स टु 0 गरौँ while x not equals to 10 x 10 नभएसम्म यो रिपिट गर्ने x 10 भएपछि चाहिँ यो बाहिर निस्किने खालको सो इन x इक्वल्स टु इनपुट इन्टर नेक्स्ट नम्बर ल इनपुट नम्बर यसो हालिदिउँ अनि हामीलाई थाहा छ इनपुट हामी लास्ट टाइम पनि एकचोटि हेरेका थियौँ इनपुटबाट आउने रिटर्न चाहिँ स्ट्रिङ रिटर्न गर्छ यसले हामी नम्बरै इन्टर गरे पनि यसले स्ट्रिङको फर्ममा रिटर्न गर्छ र कम्पेरिजनको लागि हामी नम्बर चाहिन्छ सो टाइप कास्टिङलाई छुट्टै गरे पनि भयो मैले यहीँ टाइप कास्टिङ गरिदिन्छु यसलाई म यसको बाहिर म टाइप कास्टिङ गरिदिन्छु यति भएपछि सुरुमा यो इनपुटबाट केही भ्यालु रिटर्न हुन्छ त्यो कुरालाई चाहिँ टाइप कास्टिङ गरेर एक्समा असाइन गरिन्छ त्यसपछि प्रिन्ट 10 करेक्ट इनपुट रिसिभ ल ओके पहिला रन गरिदिउँ ओके यहाँ हाम्रो कन्डिसन के छ x को भ्यालु 10 नभएसम्म लुप रन हुन्छ भनेको मतलब मैले जबसम्म यहाँबाट इन्टर गरेर 10 इन्टर गर्दिनँ तबसम्म x मा 10 बस्दैन र यो लुप घुमिरहन्छ सो मैले यहाँ चाहिँ 5 रिडिङ गरेँ भने अर्को नम्बर माग्छ 12 गरेँ भने अर्को नम्बर माग्छ 15 गरेँ भने अर्को नम्बर माग्छ 21 गरेँ भने अर्को नम्बर माग्छ 57 गरेँ भने अर्को नम्बर माग्छ -5 गर्न सक्छु म 2.5 गर्न सक्छु यसले अलि मिस्टेक इरर दिन्छ होला यसले चाहिँ किनकि यो टाइप कास्टिङमा इरर आउँछ ल 378 दिन सक्छु अनि त्यसपछि मैले 10 दिएँ भने लुप सकियो करेक्ट इनपुट रिसिभ्ड यसरी चाहिँ यो while लुप युज गर्न सकिन्छ त्यसपछि फर लुपको हेरौँ है त यो हाम्रो while लुप हो अब फर लुप हेरौँ यहाँ तल चाहिँ फर लुप यसमा सिम्पल भनेको फर i इन रेन्ज 1 देखि 11 सम्म प्रिन्ट i सो 1 देखि 10 सम्म यसले प्रिन्ट गर्यो किनकि हामीले 1 देखि 11 सम्म दिएका छौँ हामीले चाहिँ यो लास्टको 1 चाहिँ इन्क्लुड हुन्छ यो लुपमा तर 11 चाहिँ इन्क्लुड हुँदैन यसरी यो चाहिँ बुझ्ने ध्यान दिनुपर्छ अनि यो हामीले यो चाहिँ हाम्रो सिक्वेन्स भयो यो रेन्ज 1 देखि 11 सम्म भनेको चाहिँ 1 देखि 10 सम्मको एउटा सिक्वेन्स भयो त्यो सिक्वेन्सको एभ्री नम्बर लिएर त्यो चाहिँ गएर i मा असाइन हुन्छ भनेको यस्तो हुन्छ यो रेन्ज 1 to 10 भनेको चाहिँ यसरी बुझौँ यसलाई रेन्ज 1 देखि 11 भनेको चाहिँ यो भनेको चाहिँ 1 2 3 4 5 6 7 8 9 10 हो यति भइसकेपछि यो i भन्ने रनिङ भेरिएबल हो यसको ठाउँमा हामीले अरू नाम पनि राख्न सक्छौँ जस्तो कि x राख्न मिल्छ
केही फरक पर्दैन यो रनिङ भेरिएबलको नाम हो एउटा ल यसरी रन गर्नु पनि ठिकै छ काम गर्छ अनि यहाँ आई नै राख्ने अहिले हामी रनिङ भेरिएबल हो यो ओके यो यतिकै रहन दिउँ अब के हुन्छ भन्दाखेरि यो रेन्ज 1 to 11 भनेको त यो सिक्वेन्स हो अब के गर्छ भन्दाखेरि लुप एकचोटि सुरुमा यो लिएर यो भ्यालु चाहिँ यो आईमा असाइन गरेर यो लुप रन हुन्छ सो यहाँ यो फर्स्टचोटि रन हुँदाखेरि चाहिँ आईको भ्यालु 1 हुन्छ त्यसपछि फेरि सेकेन्डचोटि रन हुँदाखेरि अब सेकेन्ड भ्यालु चाहिँ आईमा असाइन हुन्छ र यहाँभित्र लेखेको सबै स्टेटमेन्टको लागि चाहिँ आईको भ्यालु 2 हुन्छ यसरी चाहिँ यो सिक्वेन्सको एउटा सिरियल्ली एउटा भ्यालु चाहिँ आईमा असाइन गर्दै यो लुप रन हुन्छ र यो सिक्वेन्समा जतिवटा नम्बर छ त्यतिचोटि चाहिँ लुप रन हुने भयो यो फर लुप यसरी भयो अब मैले अर्को तरिकाले फर लुप युज गर्न सक्छु यसो पनि गर्न सक्छु यो चाहिँ सिम्पल भइ नै हाल्यो अनि त्यसपछि अर्को भनेको चाहिँ फर लुप इन लिस्ट ल म यसो गर्न सक्छु फर ल लिस्ट एउटा बनाऊ एल इक्वल्स टु मिलन त्यसपछि राम कौशल 25 ल यसो एउटा लिस्ट बनाएँ अब मलाई यो लिस्टको चाहिँ एभ्री एलिमेन्ट लिँदै लुप रन गर्नु पर्यो चारवटा एलिमेन्ट छ त्यसको चारचोटि एभ्री एलिमेन्ट लिँदै लुप रन गर्नु पर्यो भने फर आई इन एल प्रिन्ट आई गरिदिन्छु म यसो हुँदाखेरि एउटा नम्बर लिँदै यो लुप रन हुन्छ एउटा आइटम लिँदै यो लुप रन हुन्छ त्यसै गरी मैले डिक्सनरीमा चाहिँ सेम कुरा गर्न सक्छु डी इक्वल्स टु नेम फर्स्ट आइटम क्रिएट गरेँ मैले मिलन त्यसपछि एड्रेस ढापा खेल होइन क्यापिटल राख्ने बेललाई ओके त्यसपछि एज चाहिँ 25 ओके अब मलाई चाहिँ यो सबै एभ्री एलिमेन्ट लिँदै लुप घुमाउनु पऱ्यो भने चाहिँ फर की इन डी अब यहाँ त की मात्र आउँछ अघि पो त सिङ्गल आइटम थियो तब चाहिँ हामीले आईमा चाहिँ यो आइटम नै असाइन हुन्थ्यो अनि लुप हुन्थ्यो अब त की र भ्यालु छ नि त सो यो यसरी घुमाउँदाखेरि चाहिँ डिक्सनरीमा गर्दाखेरि चाहिँ की चाहिँ असाइन यो की चाहिँ यहाँको रनिङ भेरिएबल हो यो की नै राख्नुपर्छ नाम भन्ने जरुरी छैन तर सजिलोको लागि बुझ्नको लागि हामीले की नै राखिदिउँ यहाँ राख्ने भेरिएबलमा चाहिँ यो कीको नाम चाहिँ असाइन हुँदै की चाहिँ असाइन हुँदै लुप हुन्छ एउटा की असाइन हुँदै लुप हुन्छ सो यहाँ प्रिन्ट यसो गर्न सक्छौँ की र डिक्सनरीभित्रको भ्यालु पनि यस्तो गरिदियो भने अब यो एकचोटि की पनि प्रिन्ट हुने भयो त्यसपछि चाहिँ त्यो की चाहिँ हामीले पास गर्यो डिक्सनरीमा ताकि चाहिँ भ्यालुलाई तान्न सकियोस् यो इन्डेक्सिङ कीको भ्यालु के अरे एच भ्यालु एक्सेस गर्ने यो सिन्ट्याक्स भइहाल्यो इन्डेक्सिङ अपरेटर भयो स्क्वायर ब्र्याकेट त्यहाँभित्र हामीले की नै पास गरिदिउँ अब यो गर्दा के हुन्छ की भ्यालु प्रिन्ट भयो नि त यसरी चाहिँ हामीले डिक्सनरीमा पनि वाइल लुप रन गर्न सक्छौँ ओके सो एउटा एक्जाम्पल गरिहालौँ त्यसपछि त्यो एक्जाम्पल भनेको चाहिँ कुनै नम्बर चाहिँ जस्तो कि फ्याक्टोरियल निकालौँ न त एउटा नम्बरको फ्याक्टोरियल भनेको जस्तो कि 5 को एउटा तपाईँलाई थाहा छ होला फ्याक्टोरियल 5 फ्याक्टोरियल भनेको चाहिँ 1 into 2 into 3 into 4 into 5 हो सो यो निकालौँ न त यो लुप युज गरेर सो म के गर्छु भन्दा x equals to input इन्टर अ नम्बर गर्छु त्यसपछि फ्याक्टोरियल इक्वल्स टु 1 गर्छु अनि फर इन रेन्ज 1 देखि x + 1 सम्म किनकि x 1 देखि x सम्म त लुप घुमाउनु परिन्छ सो हामीले x + 1 सम्म चाहिँ राख्यो भने बल्ल 1 देखि x सम्म लुप घुम्ने भयो सो फ्याक्टोरियल इक्वल्स टु फ्याक्टोरियल टाइम्स आई गर्छु म अनि यो सकेपछि चाहिँ प्रिन्ट फ्याक्टोरियल अफ आई फ्याक्टोरियल अफ कमा के छ अर्को x कमा इज
फ्याक्टोरियल अफ यो यसो गरौँ फ्याक्टोरियल अफ इज फ्याक्टोरियल गरौँ अब हुन्छ के हुन्छ हेरौँ है त इन्टर नम्बर राख्यो मैले 5 राखेँ फ्याक्टोरियल 5 1/2 ठिक छ फेरि रन गर्छु म इन्टर नम्बर चाहिँ 3 राख्छु 3 को फ्याक्टोरियल 6 हो ठिक छ यसरी चाहिँ फ्याक्टोरियल लुपबाट चाहिँ फ्याक्टोरियल क्यालकुलेट गर्न सकियो अब यो कोड कसरी रन भइरहेको छ यो तपाईँले चाहिँ फलो गर्दै जानुहोस् एउटा जस्तो कि सुरुमा चाहिँ फ्याक्टोरियल भएर 1 छ अनि x भनेको चाहिँ इनपुट लियो सो फर आई इन रेन्ज 1 to x + 1 भनेको चाहिँ मैले चाहिँ लेट्स से x को भ्यालु चाहिँ 3 इनपुट दिँदाखेरि चाहिँ 1 देखि 3 सम्म लुप घुम्ने भयो 1 रेन्ज 1 to 4 भनेको चाहिँ 1 देखि 3 सम्म लुप घुम्ने भयो र यो आई को भ्यालु चाहिँ एकचोटि 1 हुने भयो अर्कोचोटि 2 हुने भयो अर्कोचोटि 3 हुने भयो यसरी चाहिँ आई को भ्यालु चेन्ज हुँदै जान्छ मैले फ्याक्टोरियल भएको भ्यालु इनिसियल 1 राखेको छु सो फ्याक्टोरियल इक्वल्स फ्याक्टोरियल 1 गर्दा इन्टु 1 आई गर्दाखेरि चाहिँ सुरुमा चाहिँ 1 × 1 1 बस्छ फ्याक्टोरियलमा सेकेन्डचोटि चाहिँ 1 × 2 बस्छ भनेको 2 हुन्छ यो फ्याक्टोरियलमा थर्डचोटि चाहिँ 2 × 3 हुन्छ 6 बस्छ यसरी चाहिँ फ्याक्टोरियल काउन्ट गर्न सकिन्छ तपाईँले बुझ्नुभयो होला तपाईँ यो प्र्याक्टिस गर्नु होला अनि अहिलेलाई यति नै गरौँ थ्याङ्क यू